टुडे न्यूज के साथ में मैजिक फुटवेयर हीरो सफलता को बांटो। नमस्कार टुडे न्यूज मा यहाँहरुलाई स्वागत छ, म आशा अधिकारी। न्यूज सुरु गरौँ पर्सा र बरामा थप 45 जनामा कोरोना संक्रमण पुष्टि सम्बन्धी प्रसङ्गबाट। पर्सा र बरामा शुक्रबार बिहान थप 45 संक्रमित थपिएका छन्। वीरगन्जको नारायणी अस्पताल स्थित प्रयोगशालामा गरिएको पिसिआर परीक्षणमा पर्साका 26 जना र बाराका 19 जनामा कोरोना संक्रमण देखिएको छ। प्रयोगशालामा 584 जनाको पिसिआर परीक्षण गरिएकोमा 45 जनामा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश कुमार चौरसियाले जानकारी दिए। भेटिएका संक्रमितहरू मध्ये संक्रमितहरू सुरक्षाकर्मी र बैंकका कर्मचारी समेत छन्। संक्रमितहरू 18 देखि 45 वर्ष उमेर समूहका संक्रमितहरू मध्ये 10 जना महिला छन्। चितवनको भक्तपुर स्थित चितवन मेडिकल कलेज सिएमसीको पिसिआर प्रयोगशालामा गरिएको परीक्षणमा थप 88 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सिएमसीले शुक्रबार बिहान दिएको जानकारी अनुसार संक्रमण पुष्टि हुनेमा चितवनका 57 जना छन् भने अन्य 17 जिल्लाका 31 जना छन्। चितवनको भक्तपुर महानगरपालिका वार्ड नम्बर 1, 2, 5, 7, 8, 10, 11, 12, 15, 19 र 21 का गरी 14 जना पुरुष र 28 जना महिला गरी 42 जनामा संक्रमण पुष्टि भएको छ। पूर्वी चितवनको रत्नगर नगरपालिका वार्ड नम्बर 3 र 7 का 3 जना महिलामा संक्रमण पुष्टि भएको छ। त्यसै गरी कालिका नगरपालिका 8 का 1 महिला र 1 पुरुष, खेरवहन्नी 3 की 1 जना महिला तथा राप्ती नगरपालिका 5 का 4 पुरुष र 3 महिला संक्रमण देखिएको छ। प्रदेश एक सरकारले मोरङको विराटनगरमा 1000 बेडको आइसोलेसन बनाउने निर्णय गरेको छ। प्रदेश स्तरीय सिसिएमसीको भर्चुअल बैठकले विराटनगरका कम्तीमा 1000 बेड हुने गरी आइसोलेसन केन्द्र बनाउने निर्णय गरेको हो। बिहिबार बसेको बैठकमा मुख्यमन्त्री शेरधन राईले 1000 बेड क्षमताको थप आइसोलेसन केन्द्र तत्काल निर्माण गरिने बताए। आइसोलेसन निर्माणको जिम्मा सामाजिक विकास मन्त्रालयलाई दिएको छ। आइसोलेसन स्थानीय पालिका, निजी क्षेत्र लगायतसँग समन्वय र साझेदारीमा सञ्चालन गरिनेछ। बैठकले प्रदेश एक भित्र लकडाउन, निषेध आज्ञा, कर्फ्यू आदिलाई क्रमशः हटाउँदै जाने, क्रमशः देखिएका स्थानमा मात्र सिल गर्ने निर्णय पनि गरेको छ। आज बिहान सकुवा सभामा भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाए अनुसार बिहान 7:20 र 4 रेक्टर स्केलको भूकम्प गएको हो। सकुवा सभाको मकारु, बरुन राष्ट्रिय निकुञ्ज, तमाकु र पाथिभरा आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको केन्द्रले जनाएको छ। भूकम्पको झट्का छिमेकी जिल्लाहरूमा समेत महसुस गरिएको बताएको छ। भूकम्प मापन केन्द्रद्वारा अनुसार यसअघि बझाङ केन्द्र बनाएर गत भदौ 9 गते 4.7 हेक्टर स्केलको भूकम्प गएको थियो। प्रहरीले सामूहिक बलात्कार गर्ने 2 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृद्ध थानकोटको टोलीले चन्द्रगिरी नगरपालिका 1 दहचोकमा 19 वर्षीय एक युवतीमाथि सामूहिक बलात्कार गर्ने मुगु घर भई चन्द्रगिरी बस्ने 28 वर्षीय लोकेन्द्र बहादुर मल र मुगुकै 23 वर्षीय रतन बहादुर शाहीलाई बिहिबार साँझ पक्राउ गरेको हो। बिटका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले एक महिलामाथि सामूहिक बलात्कार भएको सूचनाका आधारमा प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको जानकारी दिए। पक्राउ परेका विरुद्ध मुलुकी अपराध सहित 2074 को कर्णी सम्बन्धी कसुर अन्तर्गत थप अनुसन्धान तथा कारवाही हुने बिटले जनाएको छ। टुरिनिजमा एकैछिन व्यवसायिक विश्राम। यस डायरीमा मेरा सबै मिठा यादहरू छन्। मेरो हातमा यही फेभरेट ब्याट थियो जब मैले पहिलो पटक इन्टरनेसनल सेन्चुरी बनाए। यही बलले मैले फर्स्ट टाइम 5 विकेट्स लिएको थिएँ।
ओडीआई स्टेटस पाउँदाको त्यो क्षण अनि मेरो पहिलो म्यान अफ द म्याच अवार्ड पनि मैले हासिल गरेको अचिभमेन्टमा मेरो मेहनत संघर्ष अनि मलाई साथ दिने मेरा फेभरेट चीजहरू छन् सफलताको बाटो हिँड्ने ती सबैलाई म्याजिकको सल्युट म्याजिक फुटवेयर हिँडो सफलताको बाटो सिमेन्ट चाहियो त्यही भएर आइयो कुन सिमेन्ट राष्ट्रिय वाला कि अन्तर्राष्ट्रिय वाला अखण्ड वाला कि मेरुदण्ड वाला शक्ति वाला कि भक्ति वाला चुनी वाला कि मनी वाला ए साउजी नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपीसी सिमेन्ट ए नो कम्प्रोमाइज वाला शिवम सिमेन्ट ठीक रन्नु भयो नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपीसी सिमेन्ट शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज के पिउ कि कुन चाहिँ वाला जीवन को हरेक मोल सीरियस स्ट्राइकर ले दिन्छ सुपर कम्फर्ट को आवाज सुपर भन्दा एक्स्ट्रा सुपर टीवीएस स्ट्राइकर ले दिन्छ 65 किलोमीटर भन्दा बढी सुपर माइलेज हरेक दिन यात्रा गर्छु म भरोसा लिएर TVS Striker को सुपर स्टाइल ले सारा संसार को आँखा हुन्छ म माथि नै TVS Striker 125cc सुपर भन्दा एक्स्ट्रा सुपर पैसा कार्ड I am a counter गेलै पैसा कार्ड लेलकै पैसा राईका ब्याज कमाई पैसा कार्ड एने ओनी देखली सब कुछ किन मिलल सब दुकान में चलत अब पैसा कार्ड नया चलन आयल चुली तिरली चलल अपन जनकपुर में चलते पैसा कार्ड अपन जनकपुर कैशलेस जनकपुर आइए नजीक के आईएमई काउंटर से पैसा कार्ड लिया अब कोनो दुकान में कार्ड लगा पैसा तिरू अब ब्याज से हो कमाओ चुली तिरली चलल कोका कोला आज दिउँसो झप झप हुँदा केटीहरूले दामी सेल्फी खिचेछन् त्यो मिस भयो मनपर्ने सिङ्गर बोल्न आएको थियो त्यो पनि मिस भयो संगीत नाममय पहचान नाममय इसको जी ओपीसी सिमेन्ट हाय हाय सुन न म तिम्रोलाई जहाँ पनि जान सक्छु नि साच्ची कहाँसम्म जान सक्छु वेट ल हेर यहाँसम्म जान सक्छु त्यहाँसम्म मात्रै खै त कहाँसम्म जान सक्छु के भयो बाबा तिम्रो लिमिटलेस माया वाइफाईले लिमिट गरिदियो एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 60GB वायर फ्री डेटा प्लस 10GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो थप जानकारीको लागि 9008 डायल गर्नुहोस् एनसेल आज भोलि सधैँसँगै विश्रामपछि स्वागत छ अब बाँकी प्रसङ्ग बिहिबार बसेको सत्तारूढ नेकपा सचिवालय बैठकले यसअघि गरेको निर्णयलाई कार्यान्वयन गर्दै पार्टी उपाध्यक्षलाई राष्ट्रिय सभामा लैजाने निर्णय गर्यो वामदेवलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णयसँगै अर्थमन्त्री खतिवाडाको विदाई हुनेछ खतिवाडाको कार्यकाल भदौ 20 सकिँदैछ
राष्ट्रिय सभामा एक पद खाली भएकोले त्यस ठाउँमा गौतमलाई मनोनित गर्नका लागि सिफारिस गर्ने निर्णय भयो। पछिल्लो छ महिना यता अर्थमन्त्री खटिवाडा राष्ट्रिय सभाको सदस्य नभई मन्त्री भएका हुन्। सरकारका प्रवक्ता समेत रहेका खटिवाडालाई 2074 फागुन 21 पहिलो पटक संविधानको धारा 86(2) बमोजिम राष्ट्रिय सभाको सदस्य मनोनित गरिएको थियो। गोला प्रथाद्वारा छानिँदा राष्ट्रिय सभाका लागि खटिवाडाको कार्यकाल जम्मा 2 वर्षका लागि मात्रै भयो। उनको कार्यकाल 2076 फागुन 20 सकियो। उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुनः 6 महिनाका लागि मन्त्री बनाइयो। यसपटकको मनोनित अवधि पनि भदौ 20 सकिँदैछ। 6 महिनाका लागि भने सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि नेपालको संविधानको धारा 78(1)लाई टेकेर मन्त्री बन्न सक्ने व्यवस्था छ। यही धारा अनुसार पछिल्लो 6 महिनाका लागि नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले खटिवाडालाई मन्त्री बनाएका थिए। शुक्रबार देशभर सामान्यतया मौसम बदलिरहने, केही स्थानमा वर्षाको सम्भावना रहेको छ। हाल मनसुनको निमित चापे रेखा नेपालभन्दा केही पर दक्षिणतर्फ अवस्थित छ। केही दिन यता प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश आसपासका क्षेत्रमा मेघ गर्जना चट्याङसहित वर्षा गराउने बादल विकास भई मेघ गर्जना चट्याङसहित वर्षा भइरहेको छ। यो क्रम अझ सक्रिय हुँदै पश्चिम सर्ने क्रममा रहेको छ। शुक्रबार देशभर सामान्यतया बदलिरही केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै शुक्रबार राति देशभर सामान्यतया बदलिरही केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 तथा गण्डकी प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फैलिँदै गएपछि वैज्ञानिकले यसबारे अनुसन्धान बढाएका छन्। कोरोना भाइरसबारे विभिन्न देशले अनुसन्धान गरिएका छन्। यसै क्रममा बेलायतले गरेको एउटा अनुसन्धानले बालबालिकाको पेट दुख्ने, झाडा पखाला लागे वा बान्ता भए उनीहरूमा कोरोना सङ्क्रमण हुन सक्ने देखाएको छ। क्विन्स युनिभर्सिटी बेलायत फास्टको टोलीले गरेको अनुसन्धानमा बालबालिकालाई पेट दुखेमा त्यो कोरोना भाइरसको लक्षण भएको हुन सक्ने पाएको हो। झन्डै 1000 बालबालिकामा गरिएको अनुसन्धानपछि वैज्ञानिकले यस्तो बताएका हुन्। उनीहरूका अनुसार अनुसन्धानमा सहभागी 992 बालबालिकामध्ये 68 एन्टिबडी पाएको थियो। त्यसमध्ये 13 पेट दुखेको, झाडा पखाला र बान्ता भएको पाएको छ। यस्तै ज्वरो, रुघाखोकी, गन्ध र श्वास थाहा नपाउने पनि कोरोनाको लक्षण भएको बेलायतले उल्लेख गरेको छ। हवस् त, यसका साथै टुडे न्युज अहिलेको लागि सक्यो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला टिभी टुडे। नमस्कार।